इन्टरनेट भनेको अत्यावश्यक वस्तु हो। खास गरी अहिले अझ भन्ने हो भने हामी चाडबाडको मुखमा छौँ र यसको भौतिक पूर्वाधारलाई तन्काउनका लागि समय पनि लाग्छ। अहिले यो चाहिँ गलत समय हो एउटा कुरा। अर्को कुरा बाहिर यसो के देखिन्छ भने यो विद्युत प्राधिकरण र दूरसञ्चार सेवा प्रदायकहरू, इन्टरनेट सेवा प्रदायकहरू बिचको चाहिँ आपसी यो कारोबारी विषय मात्रै जस्तो देखिन्छ, तर यो होइन। यो कारोबारी विषय मान्ने हो भने यसले सिर्जना गरेका अधिकारहरूलाई अन्डरमाइन गर्छ। जस्तै एउटा उदाहरण के छ भने मानौँ यही सन्दर्भमा अब अहिले दूरसञ्चार सेवा प्रदायकहरूलाई चाहिँ विद्युत प्राधिकरणले पोलको भाडा बढायो, भोलि सडक विभागले पोल गाडेको यो विद्युत प्राधिकरणले पोल गाडेकै बारेमा चाहिँ भाडा लिने भनेर भन्यो भने अब त्यसको चेन इफेक्ट कहाँ जान्छ? भोलि यो त त्यो सडक त यो विद्युत प्राधिकरणले खरिद गरे त होइन, सडकको छेउमा गाडेको। त्यसकारणले गर्दाखेरि त्यो सडक विभागको मातहतको चाहिँ प्रपर्टी हो। त्यसकारणले समग्रमा यो विद्युत प्राधिकरण होइन, यो त राज्य र राज्यको वितरण प्रणाली बिचको सम्बन्धको कुरा हो। एउटा राज्यको एउटा कुनै निकाय मात्रै कुरा होइन र त्यसको आम उपभोक्ता त जनता हो नि। कुनै एउटा कमर्सियल मात्रै मानिएको होला। अहिले चाहिँ एउटा आइएसपीलाई कमर्सियल हिसाब, व्यावसायिक हिसाबबाट चाहिँ भाडा तिर्यो वा तिरेन भनिएको होला, तर मूल कुरो त्यो होइन। त्यसको प्रभाव उपभोक्तामा कसरी पर्छ, उपभोक्ता चाहिँ त्यसबाट चाहिँ वञ्चित हुन्छन् कि हुँदैनन्, त्यो हिसाबबाट चाहिँ बहस हुन जरुरी छ। जुन कुरा चाहिँ अहिले बहसमा चाहिँ इग्नोर गरिएको छ। विद्युत प्राधिकरणले यो चाहिँ आम जनताको विषय होइन भन्ने ठानिरहेको छ। आइएसपीहरूले पैसा तिर्ने नतिर्ने भन्ने कुरा भनिरहेको छ। तर जति महँगो इन्टरनेट हुन्छ त्यति इन्टरनेटमा पहुँच कमजोर हुन्छ। जति इन्टरनेटमा पहुँच कमजोर हुन्छ हाम्रो फन्डामेन्टल मौलिक अधिकारहरू पनि हनन हुन्छ। त्यसकारणले गर्दाखेरि सरस्वती हेर्दाखेरि यो आवरणमा दुईटा एजेन्सीहरू बिचको चाहिँ कारोबारको कुरा देखिए तापनि यो खासमा यसले नागरिकलाई आम रूपमा चाहिँ निकै प्रभाव पार्ने सम्भावना छ। दूरसञ्चार ऐनको दफा 47मा चाहिँ दूरसञ्चारको प्रणालीमा प्रतिकूल असर पार्नेहरू अथवा दूरसञ्चारसँग सम्बन्धित कसुरको व्यवस्था गरेको छ। खास गरी दफा 47को 5मा चाहिँ दूरसञ्चार प्रणालीलाई यदि कसैले ध्वस्त पार्छ, नोक्सान पार्छ, अब्स्ट्रक्ट गर्छ भने त्यसमा चाहिँ 5 वर्षसम्मको जेल सजाय र जरिवाना समेतको बमोजिमको जरिवाना समेतको व्यवस्था गरेको छ। अब अहिले सरस्वती हेर्दाखेरि के देखिन्छ भने विद्युत प्राधिकरणले चाहिँ दूरसञ्चार प्रणालीलाई नोक्सान पुर्याइरहेको देखिन्छ र कुनै पनि इन्स्टिट्युसनले काम गर्दाखेरि आफै गर्दैन। उसको चाहिँ प्रणाली हुन्छ, उसको कार्यकारी प्रमुखको चाहिँ दायित्व हुन्छ कुनै पनि अर्गनाइजेसनले अपराधमा संलग्न भयो भने। त्यसले गर्दाखेरि सरस्वती हेर्दाखेरि मेरो पोलको भाडा तिर्ने कुरामा चाहिँ उनीहरूले सहमति देखाएनन्, त्यही भएर मैले काट्दिएँ भने हुन्छ। यो अप्टिकल फाइबर विस्तार भन्ने कुरा संवेदनशील विषयवस्तु हो। यो चाहिँ टेलिकम्युनिकेसनको चाहिँ मेजर इन्फ्रास्ट्रक्चर हो, मेजर टेलिकम्युनिकेसन प्रणाली हो, दूरसञ्चार प्रणाली हो। त्यसकारणले गर्दाखेरि यसले त कानुनी देवानी मात्र होइन, फौजदारी लायबिलिटी पनि क्रिएट गर्छ, फौजदारी दायित्व पनि क्रिएट गर्छ। भोलि एकदम ट्रु सेन्समा मुद्दा पर्दै जाँदाखेरि चाहिँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई त्यो लाग्ने कि नलाग्ने। अहिले कल बाइपासको मुद्दाहरू चल्दाखेरि कल बाइपास चाहिँ कुनै एउटा इन्टरनेट सर्भिस प्रोभाइडरको चाहिँ त्यसमा ह्याकिङ भएको अवस्थामा पनि अथवा चाहिँ कुनै एउटा सामान्य कस्टमरले, एउटा ग्राहकले सञ्चालन गर्दाखेरि पनि यो आइएसपीको अथवा उनीहरूलाई चाहिँ प्रमुखहरूलाई पक्राउ गर्ने, थुन्ने र करोडौँको चाहिँ बिगो देखाउने अनि त्यसपछि चाहिँ गरिराखेको अवस्था छ भने यो त एकदम प्योरली एकदम प्रष्ट रूपमा सबैले देख्ने गरी चाहिँ अब थुप्रोको फोटाहरू देखाएको छु आज दिनभरिको हिसाबबाट। कहिले कहाँको चाहिँ तार काटेको थुप्रो देखिएको छ, कहिले कहाँको तार काटेको थुप्रो छ। हेर्दा आँखै अगाडि चाहिँ यत्रो चाहिँ यो आइएसपीहरूको मात्रै होइन कि यो इन्फ्रास्ट्रक्चर, यो त स्टेटको इन्फ्रास्ट्रक्चर हो। अहिले सरस्वती हेर्दाखेरि एउटा आइएसपीले लगानी गरेको, दुईवटा आइएसपीले लगानी गरेको देखिएला। आइएसपीले गरेको लगानी
का कारणले गर्दाखेरि नागरिकहरू इन्टरनेटमा पहुँच राख्न सकेका छन्। जब यो काटिन्छ तत्काल नागरिकहरू चाहिँ इन्टरनेटको पहुँचबाट विमुख भए। त्यसले गर्दाखेरि यो एउटा कुनै आइएसपी अथवा कमर्सियल इन्टिटीको मात्रै विषयवस्तु होइन, पब्लिक एट लार्ज नै हो। त्यस कारणले गर्दाखेरि पब्लिकलाई जस्तो ब्याङ्कहरू जोडिएका इन्फ्रास्ट्रक्चर काटिएको छ, ब्याङ्क भनेको क्रिटिकल इन्फ्रास्ट्रक्चर हो, ब्याङ्क बाहेक अरू खालका चाहिँ इन्फ्रास्ट्रक्चरहरू क्रिटिकल इन्फ्रास्ट्रक्चर संवेदनशील पूर्वाधारहरू छन्। के अरे औषधि कम्पनीहरू पनि हुन सक्छन् त्यो लाइनमा। औषधि कम्पनीमा इन्टरनेट भएन भने, ब्याङ्कमा इन्टरनेट भएन भने, टेलिकम्युनिकेसन कै बिटिएस टावर कमान्डदेखि लिएर इन्टरनल कन्ट्रोल सबै इन्टरनेटको आधारमा हुन्छन्। त्यसले गर्दाखेरि यसले चाहिँ त गम्भीर परिणाम लिएर आउनेवाला छ। अहिले यो सरसर्ती हेर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हामी देवत्वकरण गर्ने गरे हुन्छौँ, मान्छेलाई देवत्वकरण। अस्तिसम्म एउटा प्रधानमन्त्रीलाई देवता बनायौँ, अहिले एउटा एजेन्सीको प्रमुखलाई देवता बनाएका छौँ। यहाँभन्दा अगाडि अरू सबै एउटा दुइटा होइन, हाम्रो अभ्यास त्यो छ। तर त्यसको चाहिँ ऱ्यासनल के हो? अघि नै मैले सुरुमै कुरा गरेको थिएँ, यो एग्रिगेटमा भन्दाखेरि यो सेयर्ड इन्फ्रास्ट्रक्चरको सेयर्ड प्रयोग हो कि सेयर्ड इन्फ्रास्ट्रक्चर राज्य, जनता, निजी लगानीकर्ता सबैको सहभागितामा बिल्डअप हुने इन्फ्रास्ट्रक्चर हो। यो कसैले व्यक्तिगत तवरबाट चाहिँ गरेको होइन। कमर्सियल हिसाबबाट पनि हेर्ने हो भने, यदि व्यापारिक हिसाबबाट पनि विद्युत प्राधिकरणलाई हेर्ने हो भने उसको यो टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरमा व्यापार गर्ने हैसियत के हो? उसले पोल भाडा लिँदाखेरि चाहिँ टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरको कारोबार गरे हो कि होइन? त्यो एङ्गलबाट पनि हेर्नुपर्ने हुनसक्छ। अझ अगाडि बढ्दै जाने हो भने चाहिँ हामी अप्टिकल फाइबर तानेको छ, बाहिरबाट लिएर आएको छ, हाइड्रो प्रोजेक्टको लागि भनेर चाहिँ अप्टिकल फाइबर तानेको यतातिर टेलिकम अपरेटरहरूलाई, आइएसपीहरूलाई बिक्री वितरण गरेको छ, दूरसञ्चार प्राधिकरणसँग अनुमति लिएको छ कि छैन, ती सबै कुराहरू हेर्नु पर्ने हुन्छ। यसको कानुनलाई माइनोटली केलाएर हेर्नुपर्ने अवस्था आयो भने इन्ट्रेस्ट के हो? पब्लिकको। पब्लिकको इन्ट्रेस्टलाई यसरी अहिले तार कसको काट्यो सरसर्ती हेर्दाखेरि आइएसपीको काट्यो। तर डिस्कनेक्ट को भयो? एउटा जनता डिस्कनेक्ट भयो कि एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर अपरेटर ब्याङ्क डिस्कनेक्टेड भयो। उसलाई त आइएसपीले त के गर्छ? भोलि त्यो काटिएको कुरा चाहिँ फेरि अर्को इन्फ्रास्ट्रक्चर तय गर्नु पऱ्यो भन्छ, कस्टमरबाट उठाउँछ। आखिर नोक्सान त कस्टमर हुने रहेछ, ग्राहक हुने रहेछ। ग्राहक भने जनता हो नि। जनतालाई विमुख हुने गरी चाहिँ राज्यले अब ठिक छ, विद्युत प्राधिकरणलाई यो डिसिजन गर्नलाई चाहिँ प्रब्लम भयो भने राज्यको हायरार्कीहरू छ। राज्यले यसरी असन्तुलित हिसाबबाट चाहिँ आफ्ना एजेन्सीहरूलाई छोड्न चाहिँ हुँदैन। यसलाई सन्तुलित रूपमा नै लानुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले विद्युत प्राधिकरणले पोल काट्ने, पोलमा टाँगिएका तारहरू काट्नेहरूमा अब हामीले त सुन्ने त पब्लिकमा आएका स्टेटमेन्टहरू हो, पब्लिकमा आएका समाचारहरू हो। यसले चाहिँ अनावश्यक ओनरसिपको इगो बढाएको छ। यो पोल मेरो हो भन्ने खालको चाहिँ इगो त्यो संस्थाका व्यक्तिहरूमा बढेको जस्तो देखिन्छ। र त्यो बाहिरबाट आउँदाखेरि अब आइएसपीहरूले आरोप लगाउँदाखेरि चाहिँ आफ्नो विद्युतको अरू आय स्रोत घट्दै जाँदाखेरि यताबाट भए पनि बढाएर बाहिर देखिँदाखेरि चाहिँ म अलिकति हाई हौँ भन्ने खालको छ भन्ने समेत आरोप लागेको छ। त्यसको क्याल्कुलेसन आफ्नो ठाउँमा होला। तर समस्या चाहिँ भएको के हो मेरो बुझाइमा भने, यो जुन अघि नै मैले भनेको साझा जुन संरचना छ नि, साझा पूर्वाधारहरू छ नि, साझा पूर्वाधारको साझा प्रयोग गर्ने अभ्यास र त्यसको जुन बुझ्ने जुन हाम्रो जुन थिङ्किङ लेभल छ नि, त्यसको ग्याप भएर हो। मैले राज्यको चाहिँ कहिलेकाहीँ नेपाल टेलिकमले पहिला एडिएसएलको एउटा मुद्दा परेको थियो। एडिएसएल चाहिँ एउटा इन्फ्रास्ट्रक्चर हो, इन्फ्रास्ट्रक्चर सेयर गर भनेर दूरसञ्चार प्राधिकरणले निर्णय पनि गर्यो, आदेश पनि दियो। फेरि नेपाल टेलिकमले चाहिँ आफ्नो किसिमको चाहिँ एउटा प्राइस तोक्यो र त्यो प्राइस तोक्न चाहिँ अरू सेवा प्रदायकहरू नसकेपछि चाहिँ उनीहरू एनटिए गएका थिए र दूरसञ्चार प्राधिकरणले निर्णय गर्यो र त्यो निर्णयलाई च्यालेन्ज गरेर नेपाल टेलिकम एउटा
एउटा ट्रिब्युनल छ त्यो निर्णय गर्ने, त्यो ट्रिब्युनलमा गए। त्यो ट्रिब्युनलले चाहिँ यो नेपाल टेलिकमको आफ्नो रिसोर्सको कुरा हो भनेर छोड्यो। त्यो कुरा चाहिँ आजसम्म खड्किराखेको देख्छु। त्यो चाहिँ एउटा रङ माइलस्टोन हो। त्यसले गर्दाखेरि नेपाल टेलिकमले नै गरेको निर्णय चाहिँ ओभरराइड भयो, दूरसञ्चार प्राधिकरणले गरेको। किनभने यसमा एउटा अलिकति साइकोलोजी छ कि पब्लिक एन्टिटीमा बस्नेहरूले चाहिँ राज्यको चाहिँ प्रतिनिधि पनि भन्ने र कमर्सियल्ली पनि म चाहिँ यसको कमर्सियल्ली पनि प्राइभेटको रूपमा पनि व्यवहार गर्ने भन्ने हिसाबबाट चाहिँ दोहोरो बेनिफिट, दोहोरो चाहिँ भूमिकामा देखिन्छन् उनीहरू। जस्तो विद्युत प्राधिकरण चाहिँ कमर्सियल पनि भयो र ऊ एक किसिमको चाहिँ राज्य पनि भयो। अब ऊ चाहिँ कमर्सियलको हिसाबबाट आफूलाई जस्टिफाई गर्नु खोज्ने, तर उसले आफ्नो इन्फ्रास्ट्रक्चर चाहिँ राज्यबाट सित्तैमा लिन्छ। विद्युत प्राधिकरणले पैसा तिरेर चाहिँ लिने प्र्याक्टिस छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने राज्यले एउटा निर्णय गरेर चाहिँ दिइराखेको हुन्छ। अरू इन्फ्रास्ट्रक्चर तान्ने कुराहरूमा कतिपय कुराहरूमा चाहिँ लोन लिएका हुन्छन्, इन्टरनेसनल लोनहरू पनि त्यहाँ गएको छ, इन्टरनेसनल एडहरू त्यहाँ गएको छ र राज्यले चाहिँ नोक्सानमा गयो भने राज्यले फेरि बेलआउट गर्छ, सहयोग गर्छ आफैले तिरेन भने। पहिला जस्तो नेपाल आयल निगम, विद्युत प्राधिकरण, नेपाल टेलिकम राज्यले लगानी गरिराखेको संस्थाहरू जति पनि यिनीहरूसँगको प्रपर्टी छ राज्यको प्रपर्टी हो। त्यो राज्यको प्रपर्टी जस्तो विदेशतिर हेर्ने हो भने सडक, ढल, खानेपानी र दूरसञ्चार, कमसेकम यो 4वटा इन्फ्रास्ट्रक्चर एउटै चाहिँ प्लाटफर्ममा अगाडि बढेका हुन्छन्, डेभलपमेन्ट एउटै प्लाटफर्ममा भएका हुन्छन् र अनि मात्रै सक्सेसफुल पूर्वाधारहरूको चाहिँ सक्सेसफुल एक्जिक्युसन हुन्छ, रिजल्ट जनताले त्याउँछन्। अब यहाँ चाहिँ यसरी एउटा पूर्वाधार डेभलप गर्नेले चाहिँ अर्कोसँग द्वेषजन्य हिसाबबाट, द्वेषको हिसाबबाट हेर्ने हो भने चाहिँ अनि एग्रिगेटमा रिजल्ट लिन सकिँदैन। नेपाल दूरसञ्चार प्राधिकरणले कति समन्वय गर्न सक्यो आफ्नो ठाउँमा, दूरसञ्चार विद्युत प्राधिकरणले कति अलग अलग छुट्याउने हो भने चाहिँ यस्ता खालका मेजर पूर्वाधारहरूमा चाहिँ, महत्त्वपूर्ण पूर्वाधारहरूमा चाहिँ गाह्रो हुन्छ। यो समन्वयात्मक हिसाबबाट नै हेर्नुपर्छ। र अझ भन्ने हो भने मेरो अपेक्षा अथवा मेरो रेकमेन्डेसन त के पनि हुनसक्छ भने राज्यले यस्ता इन्फ्रास्ट्रक्चरहरूलाई समन्वय गर्ने गरी चाहिँ एउटा स्टियरिङ कमिटी जस्तो चाहिँ बनाउनु जरुरी छ, जसले गर्दाखेरि यस्ता कन्फ्लिक्टिङ इस्युजहरूलाई रिजल्भ गर्न सकियोस्। अहिले नेपाल विद्युत प्राधिकरण र नेपालका आइएसपीहरू, यो इन्टरनेट सेवा प्रदायकहरू बीचमा चाहिँ एउटा विवाद जन्मेको छ। यो विवाद चाहिँ लामो समयदेखि अथवा नेपालमा टेलिकम्युनिकेसनको सुरुवातदेखि नै, दूरसञ्चारको सुरुवातदेखि नै या त नेपाल टेलिकमको पोलहरूमा तार टाँगिएको छ या त विद्युत प्राधिकरणको पोलमा तार टाँगिएको छ। अर्थात् हामीसँग अलगै यस्तो पूर्वाधार विस्तार गर्ने अथवा सेवा दिने कम्पनी छैन। त्यसले गर्दाखेरि चाहिँ राज्यको नै दुईटा महत्त्वपूर्ण निकायहरू चाहिँ यो पूर्वाधारमा आइएसपीहरूले आफ्ना सेवा विस्तार गरेका छन्। अब यो ओनरसिप कसको ओनरसिप हो भन्ने कुरा हेर्ने हो भने हामीले दूरसञ्चार ऐनलाई पनि हेर्ने हो भने चाहिँ कुनै पनि दूरसञ्चार सेवा प्रदायकसँग चाहिँ राइट अफ वे भन्छ अङ्ग्रेजीमा, यो अधिकार हुन्छ आफ्ना सेवा विस्तार गर्ने क्रममा यदि कहीँ बाटो पर्छ भने त्यो बाटो प्रवेश गर्ने र त्यो बाटोमा चाहिँ आफ्नो पूर्वाधार विस्तार गर्ने अधिकार चाहिँ उनीहरूको नेपाल दूरसञ्चार ऐन अन्तर्गत नै पर्छ। त्यो हिसाबबाट हेर्ने हो भने उनीहरूले विस्तार गरेको सेवा चाहिँ अहिले राइड गरेको मात्रै हो नेपाल विद्युत प्राधिकरणको हिसाबमा। अब नेपाल विद्युत प्राधिकरणको पोलहरूमा राइड गर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणसँगको त्यसको सम्बन्ध कस्तो हुनुपर्थ्यो, त्यसको कानुनी संरचना के हो भनेर हेर्ने हो भने मैले अघि पनि भने राइट अफ वे एउटा दूरसञ्चार सेवा प्रदायकहरूको अधिकारको विषयवस्तु पनि हो र नेपाल विद्युत प्राधिकरण पनि राज्यको एउटा निकाय नै हो। त्यसकारणले गर्दाखेरि राज्यको निकायभन्दा बाहिर रहेर एउटा निजी सेवा प्रदायक, निजी कम्पनीको जस्तो हिसाबबाट चाहिँ उनीहरूले व्यवहार गर्न सक्ने अवस्था चाहिँ रहन्न। अब त्यो पोल कसको हो, पोल गाडिएको जग्गा कसको हो? अब सरस्वती हेर्दाखेरि कुनै पनि सडक हेऱ्यो भने त्यो सडकको
चाहिँ एउटा आफ्नो क्षेत्र हुन्छ र त्यो क्षेत्रपछि मात्रै आवासीय जग्गाहरू हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो सडक नेपाल सरकारको नाममा हुन्छ। नेपाल सरकारको कुनै प्रोजेक्ट छ भने त्यो प्रोजेक्टको नाममा हुन्छ। त्यो हिसाबबाट हेर्ने हो भने पनि जहाँ जहाँ पोल गाडिएका छन् त्यो पोल गाडिएको सडक त्यो जमिन चाहिँ विद्युत प्राधिकरणको होइन। त्यसले गर्दाखेरि त्यो कसको त भन्दाखेरि अङ्ग्रेजीमा एउटा टर्म हुन्छ सेयर्ड इन्फ्रास्ट्रक्चर भन्छ यसलाई। यो सेयर्ड इन्फ्रास्ट्रक्चर भन्दाखेरि सडकको पनि स्वामित्व छ, विद्युत प्राधिकरणको पनि स्वामित्व भयो र त्यसको आधारमा चाहिँ राइट अफ वे दूरसञ्चार ऐनको अधिकारभित्र रहेर चाहिँ उनीहरूले त्यो प्रयोग गर्ने हो। त्यसकारणले गर्दाखेरि एकाङ्की निर्णय यसमा विद्युत प्राधिकरणले गर्न सक्ने विषय हो जस्तो मलाई लाग्दैन। मैले दूरसञ्चार को चाहिँ अभ्यासको हिसाबबाट हेर्दाखेरि अब अहिले त्यसबाट यदि त्यसो हो भने के पोलको भाडा नलिने त? के पोलको मेन्टेनेन्स गर्दाखेरि लाग्ने कस्टहरू चाहिँ बेहोर्नु पर्दैन त? पर्छ। पोलको भाडा तिर्नुपर्छ, सेवा प्रदायकहरूले तिरिराखेका छन् र अब पनि तिर्नुपर्छ। तर महत्त्वपूर्ण पाटो के हो भने पोलको भाडा अथवा राज्यको जुन इन्फ्रास्ट्रक्चर छ, राज्यको जुन पूर्वाधार छ, त्यो राज्यको पूर्वाधारलाई चाहिँ एउटा अत्यावश्यक वस्तु र अहिलेको अवस्थामा चाहिँ एक्सेस टु इन्टरनेट भनेको र चाहिँ लाइफलाइन नै भइसक्यो। अझ खास गरी यो पेन्डेमिकको पिरियडमा महामारीको अवस्थामा चाहिँ मान्छेको जीवनको एउटा अभिन्न अङ्ग नै भइसकेको विषयवस्तुमा त्यसलाई प्रभाव पार्ने गरी कुनै पनि इन्फ्रास्ट्रक्चरको भ्यालु तय गर्न राज्यले सक्छ कि सक्दैन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा। हामी पछिल्लो समयमा केही विवादहरू पनि आए, यो इन्टरनेटमा मूल्य वृद्धि पनि भयो, अरू ट्याक्स पनि थपियो। त्यसले गर्दाखेरि नेपालमा इन्टरनेटको अझ भनौँ ब्रोडब्यान्ड इन्टरनेटको चाहिँ क्षमता, जनताको क्रय शक्ति छैन। त्यति हुँदाहुँदै पनि अहिले फेरि यसले अर्को अवस्थामा लिएर जाने गरी पोलको भाडा बढ्दाखेरि चाहिँ इन्टरनेटमा समस्या आउने देखियो। अब राज्यले सन्तुलित व्यवहार गर्नुपर्छ। राज्यले एउटा निकाय मात्र होइन, पब्लिक एट लार्ज भन्छ अङ्ग्रेजीमा, एउटा सामान्य नागरिकलाई समेत हित हुने गरी चाहिँ यो निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो सामान्य नागरिकलाई समेत हित हुने गरी निर्णय भयो कि भएन, यो पोलको अहिले 300, 400, 500% पोल भाडा वृद्धि भएको देखिएको छ। यसको चाहिँ रासनल के हो, अधिकार के हो, यसको चाहिँ 300% वृद्धि गर्नुपर्ने कारणहरू के हुन्, कुन कुन शीर्षक अन्तर्गत चाहिँ त्यसलाई राम्रोसँग व्यवस्थित गर्नको लागि चाहिँ त्यति भाडा बढाउनु परेको भन्ने कुरा चाहिँ विद्युत प्राधिकरणबाट आएको जस्तो देखिँदैन। अब यसलाई अर्को हिसाबबाट हेरौँ, विद्युत प्राधिकरणको चाहिँ अधिकार हो अरे। विद्युत प्राधिकरणसँग अधिकार हो भन्ने हो भने हामीसँग यो प्रतिस्पर्धासँग सम्बन्धित एउटा कानुन छ। प्रतिस्पर्धा सम्बन्धी एउटा कानुनले के पनि भन्छ भने प्रतिस्पर्धालाई नियन्त्रण गर्ने गरी चाहिँ कुनै पनि सेवाको चाहिँ मूल्य तोक्न सकिन्न भन्ने छ। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण चाहिँ के छ भने एकलौटी कारोबार गर्ने गरी पनि मूल्य तोक्न हुँदैन भन्ने पनि छ। र अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु के छ भने यदि कुनै सेवा प्रदायकले, कुनै पनि उत्पादकले अथवा कम्पनीले चाहिँ आफूले एकलौटी हिसाबबाट र यसको जुन पब्लिकले कन्ज्युम्सन गर्नको लागि पनि गाह्रो पार्ने गरी यदि कसैले त्यो मूल्य तय गर्छ भने यो चाहिँ प्रतिस्पर्धा ऐनको विपरीत हुन्छ। अब नेपालमा पूर्वाधार कम्पनी एनइए बाहेक अरू कोही पनि छँदै पनि छैन। पूर्वाधार कम्पनी नै छैन। पूर्वाधार कम्पनी नभएको अवस्थामा चाहिँ राज्यको एउटा निकाय, अहिले विद्युत प्राधिकरण राज्य नै हो। कम्पनी लिमिटेड, जस्तै नेपाल टेलिकम चाहिँ एउटा लिमिटेड कम्पनी हो, तर विद्युत प्राधिकरण चाहिँ लिमिटेड कम्पनी होइन। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको पूर्ण स्वामित्वको होला, तर पनि ऊ एउटा लिमिटेड कम्पनी हो, कम्पनी ऐन अन्तर्गत छ। तर विद्युत प्राधिकरण त त्यो पनि होइन, कम्पनी ऐन अन्तर्गत पनि होइन, खुद राज्यकै एउटा महत्त्वपूर्ण पाटो भएको कारणले गर्दाखेरि यो असन्तुलित हुने गरी, खास गरी इन्टरनेट जस्तो लाइफलाइनको महत्त्वपूर्ण सेवालाई प्रभावित गर्ने गरी, राइट टु एक्सेसलाई प्रभावित गर्ने गरी, यो डिजिटल एक्सेस, डिजिटल फ्रिडमलाई पनि प्रतिकूल प्रभाव पार्ने गरी जुन किसिमको चाहिँ भएको छ, यो अलि अतिशयोक्ति भएको छ। यसमा अब के गर्ने त भन्दाखेरि राज्यका विभिन्न अङ्गहरू हुन्छन्, त्यो अङ्गहरूलाई
समन्वय गरेर चाहिँ निर्णय गर्नको लागि राज्यका हायरार्कीहरू छन्, तहहरू छन्। एउटा मन्त्रालय हुनसक्छ, मन्त्रालयभित्रका विभिन्न एजेन्सीहरू छन् भने मन्त्री स्तर होला, सचिव स्तर होला, मन्त्रालय स्तर होला। यदि दुईटा मन्त्रालय बिचको विवादहरू भयो भने दुईटा मन्त्रालयको समन्वयबाट होला र त्यो माथि पनि भयो भने चाहिँ नेपाल सरकारको क्याबिनेट होला, मन्त्री परिषद होला, त्यो किसिमबाट चाहिँ यसलाई हल गर्नुपर्ने छ। अहिले पछिल्लो समय हेर्ने हो भने नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल विद्युत प्राधिकरण चाहिँ नियमित छलफलमा बसेका छन्। आइएसपीहरूको दूरसञ्चार सेवा प्रदायकहरूको पनि छलफल बढिराखेको छ। यो छलफल भइराखेको बेलामा अब अहिले दसैँ जस्तो महत्त्वपूर्ण समय आइराखेको छ, उपभोक्ताहरू चाहिँ अधिक डिपेन्डेन्ट भइराखेका छन्। यस्तो बेलामा तार काट्यो भने अब त्यसलाई पुनः इन्स्टलेसन गर्नको लागि, त्यसलाई त्यो इन्फ्रास्ट्रक्चरलाई वितरण गर्नको लागि फेरि एउटा पोजिसनमा लिएर आउनको लागि महत्त्वपूर्ण समय खर्चिन्छ, लागत पनि लाग्छ। त्यो एकदमै रङ टाइममा रङ डिसिजन भएको जस्तो लाग्छ।